नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। टेक्निक नम्बर 6 गुणनको लिएर आएको छु। अहिलेसम्म हामीले एपिसोडमा एउटा संख्याले दुईटा संख्यालाई मात्रै गुणन गरेका छौं। आज मैले एउटा संख्याले तीनवटा संख्यालाई गुणन गरेर देखाउँछु र यसमा चाहिँ नि नम्बर नपुग्ने भएको कारणले उधारो पनि लिँदै जान्छौं। यदि तपाईलाई एबाकसमा जोड घटाउ गर्न आउँदैन भने फेरि एकैचोटी गुणन गर्न पनि गाह्रो हुन्छ। त्यसकारणले मेरो जोड घटाउको एपिसोडहरु पनि हेर्दै गर्नुस्। मेरो च्यानलमा जानुस्, युट्युबको च्यानलमा, त्यहाँ चाहिँ नि गएर प्लेलिस्ट पनि छ। प्लेलिस्टबाट चाहिँ हेर्न सजिलो हुन्छ। मैले ग्रुप गराएर राखेको छु हैन। नेपालीमा यदि चाहनुहुन्छ भने नेपालीमा, हिन्दीमा चाहनुहुन्छ भने हिन्दीमा, या फेरि इंग्लिशमा चाहनुहुन्छ भने इंग्लिशमा छ। सबैको प्लेलिस्ट बनाएर राखेको छु एपिसोडको सर्ट्सको हैन। त्यहाँ गएर हेर्नुस्। र बेसिक रुल, यो गुणन सम्बन्धी बेसिक रुल पनि एकदमै जानु पनि जरुरी छ। त्यसको लागि मेरो फर्स्ट एपिसोड हेर्नुस्, लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। 4 ले 689 लाई गुणन गरेर हेर्नु पर्यो। गुणनमा हामीले आएको संख्या सबै गन्छौं। मेरो चिन्ह लगाएको रड हो, यो हो 1 2 3 4। चारवटा संख्या भएको कारणले यहाँबाट सुरु गर्छु। यो उम्लाले यहाँ देखाउनु पर्यो। 4 छक्का 24, 2 यसमा जान्छ, 4 यसमा जान्छ। अब यो उम्लालाई सार्नुस्। 4 8 32, 3 यसमा 2 यसमा चढाउने हो। यसमा अब यहाँ हामीसँग 5 मात्रै बाँकी छ। अब यो 5 बाट उधारो लिनु पर्छ र जोड घटाउमा 5 लाई उधारो लिएर कसरी चाहिँ जोड घटाउ गर्ने भन्ने टेक्निक यसमा लागू हुन्छ हैन। त्यो चाहिँ मेरो जोड घटाउको टेक्निकमा एपिसोडमा छ, गएर हेर्नुस्। 3 जोड्दाखेरिमा 5 लाई लिने, 2 लाई घटाउने। 3 यसमा जोडेमा हामीले, अब 2 यसमा। यो उनीलाई सार्नुस्। 4 9 36 हुन्छ। 3 यसमा 6 यसमा जान्छ। अब हामीलाई यहाँ 3 जोड्नु पर्ने, तलकोमा 2 भन्दा बाँकी छैन, यहाँ तल 5 बाँकी छ। अब यो 5 बाट हामीले फेरि 3 जोड्नु पर्यो। 5 बाट 3 जोड्दाखेरिमा 5 लाई जोडेर 2 लाई घटाउनु पर्छ। अनि यहाँ 6 जान्छ। उम्लालाई सार्नुस्। यो रडमा आएपछि हाम्रो काम सकिन्छ र हामीसँग उत्तर हुन्छ 2 7 5 6। अर्को एक्सरसाइज गरी हेरौँ। 2 ले 134 लाई गुणन गरी हेरौँ। 4 वटा संख्या छ, यहाँबाट सुरु गर्छु। 2 एकाने 2। एउटा संख्यामा उत्तर आएपछि त्यो संख्याको अगाडि 0 लाउनु पर्छ। 0 2। अब यहाँ जान्छ। 2 3 6, 0 6 हुन्छ। 0 6 यहाँ जान्छ। 2 चौको 8, 8 पनि एउटा संख्यामा आयो। 0 8 हुन्छ। 0 यसमा, 8 यसमा जान्छ। सरेपछि यहाँनिर आइपुग्यौं हामी। काम सकियो। 2 6 8 हामीसँग उत्तर हुन्छ। 4 ले 210 लाई गुणन गरी हेरौँ। यहाँ आउँछ 4 वटा संख्या, 1 2 3 4 वटा संख्या। यहाँबाट सुरु गर्छु। 4 2 8, 0 8 भन्न पर्छ। 0 अनि 8 यहाँ जान्छ। 4 एकाने 4, 0 4, 0 यसमा, 4 यसमा जान्छ। 4 0 को 0 हुन्छ। केही चढाउनु पर्दैन, तर औंला सार्न चाहिँ बिर्सिनु हुँदैन। यसै काम सकियो। 8 4 0 हामीसँग उत्तर हुन्छ। अब लास्ट नम्बर गरेर हेरौँ। 8 ले 765 लाई गुणन गरेर हेरौँ। 4 वटा संख्या छ, यहाँबाट सुरु गर्छु। 8 7 56, 5 यसमा, 6 यसमा। उनीलाई सार्नुस्। 8 छक्का 48, 4 यसमा, 8 यसमा जान्छ। अब 4 चढाउने यसमा, यहाँ हामीसँग 3 भन्दा छैन। अब यहाँबाट चाहिँ नि उधारो लिनु पर्ने हुन्छ। हामीले 4 यहाँ जोड्ने हो, छैन। उधारो लिँदाखेरिमा यहाँ 6 घटाएर यहाँ यो उधारो लिनु पर्ने हुन्छ। अब यो भनेको जोड घटाउमा 10 लाई उधारो लिएर कसरी चाहिँ नि जोड घटाउ गर्ने भन्ने एउटा टेक्निक छ। त्यो टेक्निक जाने पछाडि यो एकदमै सजिलो छ हैन। लिंक चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, गएर हेर्नुस्। या त फेरि मेरो प्लेलिस्ट छ जोड घटाउको, त्यसमा गएर चेक गर्नुस्। 10 लाई उधारो लिएर जोड घटाउ कसरी गर्ने। यसमा 4 हामीले जोड्यौं। अब 8 यहाँ जान्छ। हामीलाई सार्नुस्। 8 5 40। अब यहाँ 4 यहाँ 0 जाने हो। 4 यहाँ जोड्नु पर्ने, तर 1 भन्दा छैन। अब फेरि पनि हामीले यसलाई उधारो लिनु पर्यो हैन। भनेपछि पहिला 6 घटाउनु पर्छ, अनि यहाँबाट यसलाई लिनु पर्छ। यसमा हामीले 4 जोड्यौं। अब 0 यहाँ जान्छ। औंला सार्नुस्। यहाँ आइपुग्यो। अब काम सकियो। हामीसँग उत्तर हुन्छ 6 1 2 0। कस्तो लाग्यो? अलिकति होमवर्क छ, गरेर हेर्नुस्। यदि बुझ्नुहुन्न भने मलाई चाहिँ कमेन्ट गर्नुस्। म फेरि तपाईलाई भिडियो बनाएर भए पनि हाल्नेछु। र जोड घटाउमा नजानिकन गुणन गर्न जानिन फेरि पनि भन्छ। त्यसकारणले जोड घटाउको एपिसोडहरु पनि हेर्दै गर्नुस्।
केही कमेन्ट छ भने कमेन्ट गर्नुहोस्, केही सजेसन छ भने पनि कमेन्ट गर्नुहोस्। फेरि भेटौँला अर्को टेक्निकमा। टाटा।